हामी कहाँसम्म रे हामी बाजे बजाइ बाजे बजाइ युग हामी यहाँ के गर्ने किन आएको अरे हामी यहाँ क्रिस्टल हुन्छ ज्यामप हुन्छ ऱ्याप ब्याटल बिटबक्स होइन बिटबक्स ब्याटलहरू हुन्छ आज हामीले यो युगको ऱ्याप सुनिन्छ है जामा बुद्धको फ्यान म जे सिकेको उसैबाट सिकेको छु मेरो बोलीमा कहिले पनि कुनै शब्द आउने छैन तेरो लागि मात्र बोलेको छु धन्यवाद भन् दाईलाई किनकि यतिको मौका पाउने रहेछ मसँग खेल्न फेरि पनि मौका पाइछ भने फेरि सिधै आउनुपर्छ जुत्ता पठाएको यो मुला असली ऱ्यापर भएको या दाईको नाम आफ्नो काजमा धान्दथ्यो 90 ऱ्यापरको कुरा गरेको तैँले दाई स्नुप डगले पनि त फ्रिस्टाइल हान्दथ्यो चौरामा हिलपाको साइड बाजे बजाइ पटमा हुँदै र अन द साइड अन माई लेफ्ट ह्यान्ड ह्यारिस सबसे दामी ऱ्यापर मलाई अघि पनि मलाई च्यालेन्ज गर मैले च्यालेन्ज गर्दा दामी हानेको ऱ्या बाजमाथि बाज हाने मलाई ढलाइदिएको ऱ्यापर र हाम्रो अर्को चाहिँ हार्डवेयर सानो भए पनि फ्लोमा एकदम डोप भएको मान्छे एके ठक्स ल कमन गिभ अप बिग शॉट आज मैले थुकेको थुकको नाम थुक्स राखी तेरो मन्टो घोपटोक पारी त्यसमा सबलाई थुक्न लगाई त्यो थुक मैले शब्दले पुछी फेरि त्यो थुक पुछेको थुक त्यसमा मुछी तँलाई त्यसैमाथि छेतारी जब भाइ म यहाँबाट निस्किन्छु सब केटाहरूले भन्छ वीरेन्द्र मान्छे खत्तम रहेछ शब्दले जमायो आज एउटा अब्ला नारी टेन्सन नलि भाइ तेरो रातो जुत्ता रहेछ त्यही जुत्ता खोलेर तेरो टाउकामा कुट्दिन्छु तेरो थोपडा के भएको यस्तो तेरो थोपडा के भएको यस्तो गदाको चाक जस्तो देख्छ पछाडि भएको केटाले तँलाई देखेको छैन थाहा किनकि म उभिएछु त गान्टे भाइ छेक्के छ मेरो थोपडा युनिक पोर्ट जस्तो फ्लो इमिनेमको र पारा यामा दाईको म मान्छे पनि त्यस्तै 5-55 जस्तो साईको के भएको यस्तो आँखा त पुरै बन्द छ त भाइको भेलहरू पाइन्छ भन्थ्यो नि यस्तै हो आज म यहाँ ब्याटल गर्दिनँ है आज म ब्याटल गर्दिनँ यो तोरिया लगे हुन्छ फर्स्ट ब्याटलले गाउँसँग परे आजको ब्याटल चाहिँ भव्य हो भन्दा मुजी रिस उठला ज्याकेट खोल्न हेरौँ तेरो शरीरको भुत्ला म मान्छु म दामी छैन ऱ्याप हान्नमा म मान्छु म दामी छैन ऱ्याप हान्नमा ऱ्यापर नि कस्तो यस्तो बाहुनलाई छानेको गल्ती भएछ ऱ्यापर छान्नमा तेरो फोसुको फेसबुकको फोटो डिएसएलआरले खिचेर त्यो फेसबुकको फोटोमा त तेरो लुक्स अलि ह्यान्डसम थियो त्यो फेसबुकको कमाल के त्यो मेकअप थियो यसको यही थोपडाले गर्दा नि यसको छम्माले यसलाई ब्रेकअप थियो बुक कति बुक्नु छ बुक बाहुनको बच्चा थकालीको बच्चाको अगाडि झुक मान्छे नि हावा प्लस तेरो पण्डित बाजेको लुक मैले त ऱ्याप हानेर सकाएँ भाइ अब त फेरि तेरो मन्तर फुक यो युट्युबमा छन् छैमी नाचेको भिडियो हेरेको थिएँ पब्लिस डेट साउन थियो के हो भाइ ऱ्यापको खेलमा आएर बाहुनलाई हेपेको नबिर्सी यामा दाई पनि बाहुन थियो मन्त्र पनि पुग्छु तँलाई शराब दिन सक्छु त लाइसेन्स लिएर हिँड ट्राफिकमा मेरो कन्ट्याक्ट छ तँलाई मैले धरा नाप्दै धराप दिन सक्छु मेरो साथीहरू यहाँ देखेछ पछाडिबाट तिनीहरूले तँलाई देख्दैन मेरो साथीहरूलाई राम्रोसित हेर पछाडिबाट तिनीहरूले तँलाई देख्दैन के हो दाइ यस्तो यस्तो यस्ता बच्चाबच्चीलाई मार्दा प्रहरीले त छिर्दैन इजुवेलको भाइ यसको आँखा त खोलेको पनि देखिन्न तर केही हुन्न भाइ बच्चा बच्ची आयो भने मेरो ऱ्यापको शब्दको फ्लो कहिले छेकिन्न यसले आँखाको बिल्ला हालेको होइन आँखा मेरो सानो छ यसको आँखा गाईको आँखा मेरो सानो छ यसको आँखा गाईको म इजुटुवेलको भाइ भए तचाईको सौरभ पराजुलीको दाई हो यसको मन्तर नि सुने प्लस यसको पण्डित बाजेको साउन्ड अझैसम्म टिकेज भाइ अब चाहिँ पकेट हाल्छ किनकि यो दोस्रो राउन्ड कहाँदेखि छिरेको यो मान्छे जङ्गली यो जङ्गलमा कहाँदेखि छिरेको आँखा मेरो किन सानो भएको थाहा छ भाइ किनकि यो आँखा 2 रुपियाँको पत्तीले छिरेको पम्प
त मेरो अगाडि झुकेछ भाइ म मान्छे मात्र सानो हो त भन्दा बढी कला ममा लुकेछ अर्यालेले ऱ्याप हानिसके अघिदेखि मन्तर फुकेछ ऱ्याप हान्न छोड्दे घरमा जग्गे बस अनि भन् त्रिपन राम त्रिपन अनि दिन्छ तँलाई दुई रुपियाँ दान यस्तो बाउले नै थकालीको बच्चा अगाडि देखाउँछ सानो तपस्ने भैरव सर कि बुटोल टाउन साडी लगाएर आउँथिस् तर परेन यार यो महिना साउन ओए विज्ञान अहिले यो बाहिर निस्किने बित्तिकै यसलाई थोपडा थोपडामा गोद नजा म प्यारामाउन्ट म प्यारामाउन्ट पढ्छु कतिमा पढ्छु कुन सेक्सनमा पढ्छु सब तेरो थम्मालाई सोध्न जा सबैलाई थाहा नहोला यसको थम्मा पनि त्यही स्कुलमा पढ्दछ यहाँ सबैलाई थाहा नहोला यसको थम्मा नि त्यही स्कुलमा पढ्दछ गएर सोध त तेरो थम्माले कसैले केही जिस्कायो भने त्यहाँ गएर को लड्दछ रातो जुत्ता किन लगाएको के रातो जुत्ता किन लगाएको छैन भने मैले आफैले टोइलेटमा लाउने चप्पल किनिदिन्थेँ दुई रुपियाँको प्लेटले नचिर्नु पर्ने मैले शब्दले चिरिदिन्थेँ तैँले लाब्रेसँग बिहा गर्दै भन् कि साकारसँग भन् जोसँग भन् म आफ्नै तालमा बस्दछु कहिले कहिले गएर सोधेँ त्यसको मनमा को छ पक्कै पनि म बस्दछु भैरवको ठेका थकालीले लास्टै ऱ्याक गरेछ भनेर भन्दै थिए ए तैँ हो तेरो आँखाको माथि परेला पनि त्यसैले आफैले गाउँदै थिए युनिक पोर्ट जस्तो दारा देखाएर कोही पनि ऱ्यापर हुँदैन भाइ यामा बुद्धको गीत सुन्छु बिजुलीको र नास्तोको ब्याटल धेरै हेरेछु तेरो बाहुनको पञ्चलाइनले मलाई कतै छुँदैन आज मिलन दा यहीँ हुनुहुन्छ दाईलाई सोध पञ्चलाइन कस्तो हुनुपर्छ ऱ्याप त अहिले जस्तो थकालीको बच्चा ह्यान त्यान भनेर हावा दिन हुन्न प एउटाको मन छुनपर्छ तैँले मलाई आँखा भनिस् गोरु होइन गाई हो तैँले मलाई आँखाको कुरा भनिस् गोरु होइन गाई हो त पनि यस्तो गान्टे यो फुच्चेको हो तेरो दाई हो पाँच यसको छम्माले भन्छ तिम्रो ऱ्याप त दामी प्लस राम्रो दाम्रो छ तब ऱ्याप भन्छ यसको थम्माले भन्छ तिम्रो दाम तिम्रो ऱ्याप त दामी प्लस राम्रो दाम्रो छ भाइ तेरो रातो कलरको त फुच्चेको कालो तर त्यसको जुत्ता तेरो भन्दा राम्रो छ कस्तो हुन्छ अघिको दाईसँग सोध्नु पर्ला अहिले चाहिँ त उता कुनामा होइन यो धोबी गोद्नु पर्ला भाइ तैँले त्यो पछाडि केटाहरूको पुरै ग्याङ लिएर जा त्यही पनि म थकालीको बच्चा हो एक्लै हिँड्छु मेरो मेरो शब्दले तेरो घाँटी छिन्छु त बाहुन परिस् मेरो छमला बच्चाको होइन चल भाइ स्याबास दिन्छु मायर छु त जस्तो ऱ्यापरहरूलाई मेरो अगाडि झुकाउन जुन जुत्ता थियो त्यही लिएर आएँ जान्दिनँ मैले घरको लुगा लुगा लुकाउन कसैलाई ऱ्यापको भुतलाई यसको घर जानु किनकि एक वर्ष मन्तर फुकाउन ठिक छैन भाइ तेरो आजको दिन यस्तो बाहुनसँग ब्याडल गरेँ मैले किन भैरवादेखि बुटो लाउनु पऱ्यो मुत्ता झारपातको सातो लिन भाइ नाम मेरो ठग्छ तर कहिले जानिनँ ठग्न भाइ मेरो नाम ठग्छ तर कहिले जानिनँ म ठग्न एक्सपोर्ट छु म भाइ तस्तो बच्चाको सातो लग्न आज यहाँ ब्याटल हुँदैन यो बाहुनको बिल्ला हुन्छ यो छम्मासँग किस गर्न जाँदा यसको लिप्सभन्दा पहिला नाक छुन्छ मलाई मन थिएन यहाँ जातभात मिसाउन मलाई मन थिएन यहाँ जातभात मिसाउन बाहुन जातको बिल्ला गरेर हामी भो नरिसाउन तेरो नाम बिरेन रे बालिन बुढाले राखिदिएको सुन है मुसी बिरेन तला हेर्न सब यो खैके बाजे बजे भन्ने ठाउँमा छिरेन केटी केटी पट्टाउनलाई यताउटी डुल्दै बिचरा भोकै मर्दै थियो दाइले ब्याटलमा 500 राखेको त्यो मानेले 250 डिस्काउन्ट गर्दै थियो 101 डिस ब्याटल एन्सर इज भेरी सिम्पल यो रवाज हो भाइ होइन तेरो पण्डित बाजेको टेम्पल तेरो बलात्कारी सोच त आफै चङ्ग राख हिपो पामाले राखिन् बिस्तु आफ्नो काख आज काटिस् तैँले नाक काटिस् तैँले नाक त खेतमा डुल्ने भेडा म तँलाई मारी खाने बाघ
भक्त जस्तो औतारीले हाम्रो संस्कृतिलाई बेच्दैछन्, सोच्न केही सक्दैन साला गाजाको तालमा लेख्दैछन्, देखिरहेको छु र पहिला टेक्दैछन्, नियम कानुन छ तर साला चोरी मारि टेक्दैछन्, सबैलाई अब गाडिन्छु, एक एकलाई आफै गाडिन्छु, धेरै बोझा सधैँ सबैलाई गाडिन्छु, तँलाई नेपको जमिन मुनि ढुङ्गी बनि गाडिन्छु, न त दुःखमा आदिन्छु न त सुखमा मान्छु, आफ्नै सोचमा मस्त कता कता हराउँछु, न कसैको भएन म कसैसँग डराउँछु, तैँले बाटो छेकेर मेरो पाइला कहिले रोकिन, अनि याद राखेर बनाउँछ तैँले बोकेर अनि रोकिन, अँध्यारोमा हिँडे पनि कहिले कतै ठोकिन्न, मैले सिधै प्रयास गर्छु तँलाई सपनाहरू बोकिन्न, जब सोच उठ्न थाल्छ ठाउँ मचाइदिन्छु, तराई सिधै दिल दिन्छु तँलाई एकचोटि पनि न तराई, यो मेरो ऱ्याप मात्र होइन उठरोगीलाई हो तराई, आँखा देखाइ दाइलाई गरिदिउँ बसमा बक्का तराई, होइन्छु काल पनि आँखा आँखामा फरानी लगाई, मेरो कुरा सबै हावा त्योभन्दा पनि हाउडे तकै सिख, मलाई हेरी कसरी सङ्घर्ष गर्छु म, किन लाग्छ चलियो संसार सारा बिहान छ, अब दिन धेरै यताउति साना तिना कुरामा पहिला मान्छु मैले तँलाई, बल्ल आफू मर्छु म,